हेर्नु होस् सो अब अर्ग्यानिक किचन मा अर्ग्यानिक चिकन पकाउँछु अर्ग्यानिक चुलामा So hello everyone and welcome back to the channel. On the हाम्रो साजन्दा एके वाइबी रोकाको नयाँ गीत जुन चाहिँ अहिले तपाईहरुले क्लिप सानो सुन्नुभयो त्यो यदि तपाईहरुले सुन्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिंक हुन्छ या YouTube मै वाइबी रोका लेखेर सर्च गर्नु भने माथि टपमै आउँछ सत्यवादी भनेर सबसे फर्स्टमा आउँछ सो जो जोले पनि हेर्नु भएको छैन गएर हेरिदिनुस् एकदम मजा आउँछ म चाहिँ आजकल डेली ब्यान ब्याने एक दुई पल्ट ठूलो साउन्डमा बजाएर चाहिँ जहिले पनि सुन्ने गर्छु तब चाहिँ म एकछिन छपरमा जान्छु अनि आज देखि चाहिँ म हल्का वर्कआउट गरौँ भन्दै छु हैन नर्मल पुश अप्स र स्क्वाट्स मात्रै भए पनि तर अब आज हल्का आजदेखि गरौँ भन्दै छु त्यही भएर रेज कफी रेडी छ त्यो खादैछु अनि अब खादै माथि छपरमा जान्छु सो एभ्रीवन तपाईहरुलाई म अब वेदर रिपोर्ट दिन गइरहेको छु वेदर चाहिँ एज अलवेज अघि चाहिँ हल्का खुलिँदै थियो दिन फेरि धुम्म लाग्यो तर धुम्मै लाग्दाखेरि पनि क्या दामी देख्दो रहेछ हेरिहाल्नुहोस् अन्त अब हल्का एक्सर्साइज गर्छु म त्यहाँदेखि चाहिँ गएर खाना बनाउन सक्छु Everybody knows that I'm breaking down Everybody knows I ain't faking now Everybody knows my heart's vacant now Yeah, she hates me now, I made mistakes but now I don't ever want to be alone I don't really ever feel at home On my own, in the zone So everyone, exercise gare sakisake ambo kati bhayisakyo tyo exercise no gareko tyo bhayera over sar paryo Oh Kasto garchha re bhai हाम्रो भाइहरु यहाँ हिमुलबाट दुध पुर्याएर आइसकिसकेको छ यो चाहिँ हाम्रो इस्कुसको मचान यहाँनिर चाहिँ इस्कुस रोप्नु भएको थियो योपालि मतलब हामीले रोपेको छ र खास यसको मास्टरमाइन्ड चाहिँ बाबा हो अनि टक्क यहाँबाट यता गएपछि चाहिँ छ हाम्रो मकैबारी यो चाहिँ बडाले रोप्नु भएको मकै हो मनिस्ताहरुको हो अनि यो इस्कुस चाहिँ हाम्रो हो अनि वेदर हेर्नुस् धुम्म लागिरहेछ तर पनि अब क्यामेराले जस्टिस गरेको छैन तर यस्तो दामी देखिरहेको छ हेर्नुस् त माथिम बादल छ मुनिम बादल छ खतरा म चाहिँ यहाँनिर दुईटा इस्कुस टिप्न आएको अन्त म खोज्दैछु अलिक ठुलो इस्कुस अब त्यो दुईटा ठुल्ठुलो इस्कुस टिपेर इस्कुसको सब्जी बनाउँछु इस्कुस पनि फल्दै रहेछ तर अलिअलि फल्दैछ सारे सानो इस्कुस मात्रै छ ठुल्ठुलो इस्कुस कहिले फल्ने अब अन्त बाटो चाहिँ यति चिप्लो छ कि ओभरै चिप्लो छ म चाहिँ यहाँ जोग्गी हिँड्दैछु कलिलो मात्रै छ त एउटा भयो एउटा उयो लान्छु भयो दुईटा इस्कुस पाइसकेको छु अब जान्छु यसको सब्जी बनाउँछु मतलब यसको दुईटाले त पुग्दैन कि तर माथि आलु पनि छ अन्त पिण्डालुको गावा पनि छ यो चाहिँ भट्टी हो यहाँनिर चाहिँ पर चाहिँ अलैँची सुकाउने भट्टी छ भित्र चाहिँ अन्त चाहिँ त्यहाँनिर अलैँची सुकाउँछ अब इस्कुस काट्दाखेरि चाहिँ तपाईँले ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो इस्कुसको चाहिँ पुरा चोप निस्किन्छ काट्दाखेरि भित्रबाट अन्त हातभरि चोपै चोप लाग्छ त्यही भएर इस्कुसको चाहिँ यो टुप्पो यो र यो छोटछोट काटेर चाहिँ बोलमा पानी छ पानीमा भिजाएर राख्नुपर्छ त्यसको चोपहरु सबै निस्किन्छ अनि अब चाहिँ म सब्जीहरु सबै पकाउँछु त्यहाँदेखि सिधै तपाईहरुलाई भेट्छु ल पकाएको देखाउँदिन म सो यो चाहिँ हाम्रो किवीको मचान हो आमाले चाहिँ मलाई खाली जान जान भन्नुहुन्छ यहाँ खोर्सानी रोपेको छ काटी छ काटी पनि छ रे यहाँ केटाहरुले खोर्सानी रोपिराको छ के भन्दैन Pawan, come on, Pawan. Khorsani ropne karyakram गरिरहेको छ केटाहरु फुल बुट्स मा छ आज केवलको त ग्लोभ्स पनि रहेछ तर त्यो रबरको ग्लोभ्स फटाउँछ यसले हात काट्छ मेरो उताडी बल गर भाइ माटो तान अझै तान देऊ भाइ हुन्छ आम्बोलु World Environment Day to haina aju tara pani aju Pawan bhai le khorsani ropyo so hamro khorsani farming cha jod torse hundacha aja yaha cha mathi chhapar ma aja kati wata aja kati wata ल्याउनु पर्छ रे माथि बडा 50 वटा जति छ माथि ज्याङ हाम्रो आमाले चाहिँ उहिले देखि खोर्सानी थुपार्दै ल्याउँदै बोरामा रोपेर चाहिँ माथि राख्नु भएको थियो अनि ठुलठुलो भइसकेको छ अनि अहिले चाहिँ हामीले यहाँ हाम्रो बारीमा सार्दै छौं अनि केटा हो अब खोर्सानी रोपि सकेपछि चाहिँ आमाले तिमीहरुलाई के भो आमाको यहाँ गम्बुट केटाहरु सबै गम्बुट छ मेरो मात्रै छैन मेरो मात्रै चप्पल मेरो गम्बुट पनि छैन अनि त केटाहरुलाई चाहिँ अब चिनीको चिया र आप दिन गइरहेको छौं तर काम सकेपछि केटाहरुले काम चाहिँ डरो गर्दै छ ए लड्दै त्यो दुई झ्याङ खोर्सानी त हामीले रोपि सकेको छौं तर अब अझै कति झ्याङ जस्तो छ अझै बहुत झ्याङ छ उजल्ला भन्दिन तर जग्गाको कमी सो एभ्रीवन इ हाम्रो फार्ममा हामी खोर्सानी रोप्दै छौं अनि म यहाँ आइज्यो त आमाले हाम्रो बाटोहरु बार्दि सक्नु भयो के गरेको उजल्दा पनि भविष्यमा गरिदियोस् फार्ममा हैन म एग्रीकल्चरमा हेबिस्कोप छैन ल त्यो कत्रो खाल भन्नु बला पुर्ने हुन्छ आज गाय हट्ने भन्नु हुन्छ यत्रो त भन्नु न भन्नु यस्तो यस्तो कटिङहरु देख्थिस के केटा पहिला के कटिङ जवानीमै सकेको हैन यो पुरा डाइटन कटिङ भन्दैन अनि जवानी म थिछ त यो यसको मुनितामा पुरा त्यही जस्तै पहिला मैले जवानी कटिङमा सकेको नि मलाई त्यो भाइ सिसा निकाल सिसा हेर्नुस् तपाईहरुलाई त्यही भएर पोल्युसन नगर्नु भनेको चाहिँ के हो भन्ने चाहिँ यहाँ हेर्नुस् यो कति साल देखि चाहिँ यो सिसा बसेको होला माटो भित्र तर पनि यो सिसा जस्तो त्यस्तै छ डिकम्पोजै हुँदैन अनि अब हाम्रो काम चाहिँ झन्डै सक्नु आँटेको छ अनि अब फटाफट काम सक्छौं त्यहाँदेखि चाहिँ भोजन गर्ने टाइममा भेटौँला कसले भेट्नु हैन भाइ थाकेको जस्तो भयो भाइ अहिले आएर चाहिँ है कहाँ छ आमा खाने लायक छ कि ओभरै सानो फल्छ अझै त्यसो भए त्यो खानु पर्छ अहिले के अरे ए ओतरै छ हाम्रो चाहिँ यहाँ इस्कुसको मचान भित्र चाहिँ धुपी छ त्यसलाई उखालेर कुदेर सारेन पछि धुपी ठुलो भयो भने चाहिँ इस्कुसको मचानलाई ठेलिदिन्छ होला एन्ड हियर इज द काँक्रा गाइस हेर्नुहोस् यी सानो रहेछ तर ओभर मिठो हुन्छ यो खायो भने चाहिँ तर होस् साह्रै सानो रहेछ अहिले खादिन अलिक दिनमा खानुपर्छ सो एभ्रीवन अब चाहिँ हामी आँप खानु आँटेको छ हैन हल्का एउटा यहाँ केवलको छ हामी तीन भाइले आँप खानु आँटेको छ बहिनी चाहिँ यहाँ बसिरहेको छ अनि बहिनीलाई चाहिँ आँप खान्छस् भनेको खान भन्दैछ तिमीहरू म्युजिकहरु नबजाइदिनु कपिराइट लाग्छ हौ अम्बो कस्तो भ्लगरको कजन्सहरु भएपछि अलिक बुझ्दैनौ ल सो 1 2 3 एक्सन So everyone, हामीले चाहिँ अब आँप खाएर सकिसकेको छ नयाँ बहिनी चाहिँ खै नयाँ फोनमा क्लास गर्दैछ अरे के गर्नु भने तैँले फोनमा यो चाहिँ यसको चाहिँ यसलाई चाहिँ खासै फोन क्लास गर्नु किनिदिएको हो। अन्त यसले चाहिँ खालि फोनमा क्लास मात्रै गर्छ अरू केही गर्दैन चारा एकदम राम्रो छ। फोन क्लास हुन्जेल मात्रै फोन हातमा राख्छ जस्तो क्लास सकिन्छ बहिनीलाई फोन दिइहाल्छ आज्ञाकारी छ एकदम राम्रो छ यो बहिनी। अन्त हामीलाई आफै खाएर सकिसकेको छ केवलले मात्रै खाइरहेको छ अहिलेसम्म साह्रो पर्यो तर त्यो एउटा आफ्नै 1 किलो थियो। सो एभ्रिवान अब चाहिँ 4 बज्न आँटिसक्यो अन्त अब मेरो 4:30 देखि चाहिँ मेरो इक्जाम हो त्यही भएर चाहिँ अब म अब रेडी भइरहेको छु। अब चाहिँ म इक्जाम गर्नुको लागि लगइन गर्छु अन्त इक्जाम पछि चाहिँ तपाईलाई म डिनर टाइममा भेट्छु। आज चाहिँ हाम्रो पवन भाइले चाहिँ कुखुरा काट्दैछ हाम्रो घरमा कुखुराको भाले। सो अब त्यो म निस्किसक्दा सायद पाकि पनि सक्छ होला अन्त अब सिधै खाँदाखेरि देखाउने छु तपाईँहरूलाई या पकाउँदै गरेको या जे पनि हुन्छ। सो मेरो इक्जाम चाहिँ सकिसकेको छ अन्त म चाहिँ हाम्रो अर्ग्यानिक किचनमा आइसकिसकेको छु। यहाँनिर चाहिँ बहिनी बसेर हाँस्दैछ। अन्त अर्ग्यानिक किचनमा पाक्ने छ अर्ग्यानिक चिकन हाम्रो अर्ग्यानिक चुलामा अर्ग्यानिक दाउरा हालिसकेको छ। तेल चाहिँ अर्ग्यानिक छैन तेल चाहिँ बाहिरकै हो। अन्त अर्ग्यानिक कुखुरा अर्ग्यानिक दाउरा अर्ग्यानिक चुला अन्त आगोमा पकाएको अब कस्तो दामी हुन्छ होला तपाईँहरू सोच्नु मात्रै होस्। अब जसो तसो इक्जाम चाहिँ सक्यो मेरो आज चाहिँ मेरो लास्ट इक्जाम थियो अन्त अब सकिहालेको छ। पाउन केवलले चाहिँ धन्दा यति काम चाहिँ गरिरहेको थिएछ हाम्रो अर्ग्यानिक चिकनलाई चाहिँ अर्ग्यानिक किचनमा काटिदिइरहेको थिएछ ताकि म अर्ग्यानिक चिकनलाई अर्ग्यानिक किचनमा पकाउन सकोस् भनेर चाहिँ केटाहरूले अर्ग्यानिक चिकनलाई चाहिँ अर्ग्यानिक किचनमा काटिदिइरहेको थिएछ अर्ग्यानिक अचानो अर्ग्यानिक कुकुरी। सो अब अर्ग्यानिक किचनमा अर्ग्यानिक चिकन पकाउँछु अर्ग्यानिक चुलामा अन्त चाहिँ त्योपछि सिधै तब तपाईँहरूलाई म सिधै तल खाने जग्गामा पुगेर मात्रै देखाउँछु कस्तो हुन्छ भनेर। यहाँलेको अँध्यारो छ किनभने अर्ग्यानिक किचन हो लाइट अर्ग्यानिक किचनको अलिक अँध्यारो छ। यहाँ बहिनी हाँसेकै छ कुनै के भएको यसलाई। अन्त यस्तो छ हाम्रो अर्ग्यानिक किचन हेर्नुहोस् यो चुला यो यस्तो छ हो यस्तो दाउरा छ यहाँ यो भित्तामा बालेर यस्तो छ यहाँ माथि भट्टी छ हो यहाँ माथि के पो भन्छ यो मकै छ होइन त्योपछि चाहिँ यता चाहिँ सब दाउराको थाकै थाक छ। दिस इज झुम्रो यहाँ बहिनी बसिरहेको छ यहाँ भुइँमा आलु उम्रिँदैछ खै के हो। अन्त हाम्रोमा यो भट्टी छ यो चाहिँ फेरि अर्ग्यानिक होइन यो चाहिँ इलेक्ट्रिक हो। सो अब म ड्याङ पकाउँछु तेल हालेर अन्त चाहिँ त्योपछि अहिले खाने बेलामा सिधै भेटाउँछु। खानुपर्छ अब आज अर्ग्यानिक चिकन अर्ग्यानिक किचनमा बनेको। सो अर्ग्यानिक किचनमा पकाएको अर्ग्यानिक चिकन पवन भाइले चाहिँ काटेको मैले चाहिँ पकाएको। जेउस टेस्ट एकदम बबाल भएको रहेछ जसले पनि बनाएको ए मैले बनाएको त पवन चाहिँ यो मासु चाहिँ यस्तो मिठो भएको छ कि पवन चाहिँ अब बोल्नै सकेको छैन बिचरा निशब्द भइरहेको छ। हामी चाहिँ अब खानासाना खाएर पनि सकिसकेको छ। हाम्रो केवलको मेरो चाहिँ खास पकाउने काम हो अन्त केवलको चाहिँ हो भाँडा धुने काम तर आमाकोबाट चाहिँ कम्प्लेन छ कि केवलले भाँडा र मजाले धुँदैन अरे केवलले भाँडा धोइसकेको भाँडा र आमाले फेरि धुनुहुँदैछ। अन्त त्यही भन्दै यो भिडियोको लागि चाहिँ यति नै अन्त लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। 500 सब्सक्राइबरदेखि त बढेकै छैन मेरो च्यानलको सब्सक्राइबर्सहरू अन्त सबैजनाले छिटोभन्दा छिटै सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नु त फ्री छ गरिदिनुहोस् न अन्त त्यही हो। अन्त नेक्स्ट टाइम बाइ बाइ टेक केयर स्टे सेफ एभ्रीवान।